दर्शकवृन्द नमस्कार रातोपाटी स्टुडियोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुत मनोज नेपाली दर्शकवृन्द काठमाडौँ उपत्यका त्यसमा पनि काठमाडौँ जिल्लामा र भक्तपुर ललितपुरमा विशेष गरेर यो सहर केन्द्रित ठाउँमा ट्राफिकको धेरै नै समस्या छ ट्राफिक जामले गर्दाखेरि जनताहरू धेरै नै कठिनाई र दुःख भोग्न परिरहेको छ जनताहरूले र यसका उपायहरू के हुन सक्छन् र त्यसमा पछिल्लो समय ललितपुरमा यो समस्या अलि न्यूनीकरण भएको हामी पाउन सक्छौँ र आज हामी विशेष गरेर काठमाडौँ जिल्लाको र ललितपुरमा यो ट्राफिक व्यवस्थापनलाई कसरी चाहिँ चुस्त बनाउन सकिन्छ अथवा यसका प्लानिङहरू के हुन सक्छन् योजनाहरू के हुन सक्छन् लगायत विषयमा रहेर हामी कुराकानी गर्नेछौँ र आज चाहिँ मसँग रातोपाटी स्टुडियोमा कुराकानीका लागि हुनुहुन्छ सीताराम हाछेथु जो चाहिँ ललितपुर महानगरपालिका मा नगर प्रहरी प्रमुखका रूपमा कार्यरत पनि हुनुहुन्छ र उहाँसँग लामो समय काठमाडौँमा ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरीका रूपमा काम गरेको अनुभव पनि छ आउनुहोस् उहाँलाई आजको हाम्रो कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ हजुर नमस्ते तपाईँ त खुब पछिल्लो समय चर्चामा आउनुभएको एउटा व्यक्ति पनि एउटा अफिसर भनौँ न आज कसरी चल्दैछ चर्चामा नभनौँ अझै पनि फिल्डमा काम गर्ने भएकोले सबै देख्ने भएको लागि चर्चामा जस्तो देखिने एउटा अरू नयाँ नयाँ कामहरू नयाँ नयाँ यहाँको नगरवासीलाई राम्रो हुने कामहरू यहाँको मान्छेहरू आउन जानलाई सुविधा हुने कामहरू र कसैलाई हामी नगर प्रहरीबाट हुने जुन गर्न सक्ने कामहरू तत्काल गर्न भएको कारणले गर्दा हामी नगर प्रहरी अलिकति चर्चामा आएको हो लामो समय चाहिँ प्रहरी प्रशासनमा नेपाल प्रहरीको प्रशासनमा काम गरेको मान्छे अहिले फेरि यता नगर प्रहरीमा हुनुहुन्छ त्यो अनुभवलाई यता मजाले सदुपयोग गर्दै हुनुहुन्छ होइन हजुर ट्राफिक पुलिसमै म 29 वर्षमा जाहिर खाँदाखेरि एक वर्ष तालिम गरेँ 28 वर्ष ट्राफिकमा मैले काठमाडौँ भक्तपुर ललितपुरमा बिताएँ मैले जसले गर्दाखेरि यो यहाँको उपत्यकाकै नै ठाउँको गलीको त्यहाँको छाप सबै अनुभव भएको कारणले गर्दाखेरि त्यही अनुसार तालिम प्राप्त पुलिस हो म फेरि प्रोग्राम बस्दाखेरि मभन्दा सहरहरूबाट धेरै कुरा सिकेर त्यही युज गर्न लागेको छु त्यसले गर्दाखेरि यो ललितपुरमा पनि त्यसैको म पूर्व ट्राफिक पुलिस भएको कारणले गर्दा त्यसैको अनुसार यहाँनिर व्यवस्थापन गरेँ किन भन्दाखेरि म साध्यपाल ट्राफिक इन्चार्ज हुँदाखेरि यहाँ धेरै जाम जुन ग्वारको एरियामा ग्वारकोबाट यता मङ्गल बजार आउने जाम देखेँ मैले धेरै ठाउँमा जाम देखेँ ट्राफिक पुलिस कम छ गलीकले जान नसक्ने हामी त्यो भिआइपी हाइवेको बाटोमा भिआइपी र त्यो मुख्य माटोमा मान्छेलाई प्रयोग गर्दाखेरि नै हामी ठिक्क हुन्छ जसले पनि जनताहरू गली गलीमा जाम पर्ने त्यसले गर्दाखेरि हामी त्यो अनुसार मैले त्यो 4 वर्ष भोक्तो भएको कारणले गर्दा यो एरियामा अब त्यसको मुख्य उद्देश्य र यसमा नगर प्रहरी त्यहाँको ट्राफिक पुलिस त्यहाँको प्रहरीहरू पनि यहाँको जनताहरू यहाँको राजनीतिक नेताहरू सबैको एउटै उद्देश्य के हुन्छ भने यो महानगरलाई सुव्यवस्था ट्राफिक जाम मुक्त दुर्घटना न्यूनीकरण गरेर कसरी गर्न सकिन्छ भने सबैको उद्देश्य त्यही हो नि त्यही उद्देश्य अनुसार हामी नगर प्रहरी चिरबाबु मर्दनज्यूबाट जुन निर्देश अनुसार यो ठाउँलाई हाम्रो नगरपालिकालाई कसरी सहिलो हुन सकिन्छ यसमा हामी काम गरेको हो अब तपाईँहरूको ललितपुरमा पछिल्लो समय चाहिँ यो वान वेको विषयले अलिक चर्चा पाएको छ होइन हजुर विशेष प्रहरी प्रशासनसँगै ट्राफिक प्रहरी र नगर प्रहरीको बिचमा अथवा चाहिँ नगर प्रमुख मेयर साहब र प्रहरीको बिचमा पनि भनाभन जस्तो खालको विवादित खास के गरिराख्नु भएको छ पछिल्लो समय चाहिँ यस्तो भनाभन त होइन यो अन्डरस्ट्यान्ड नमिलेको जस्तो लाग्छ मलाई समन्वय किन भन्दाखेरि उहाँहरूको म प्रहरी हुँ आफै म प्रहरीबाट नै आएको कारणले गर्दा म प्रहरीलाई कहिले पनि म बिर्सन सक्दिनँ किन भन्दाखेरि त्यही प्रहरी राम्रो काम गरेर ट्राफिक राम्रो काम गर्दाखेरि नै चिरबाबु मर्दनज्यू यो मेयरज्यूबाट नै मलाई यो ठाउँमा ल्याउनु भएको होइन यसले किनभने प्रहरीको उसलाई अनुभव छ यसले राम्रो काम गर्छ भनेर जुन आशले ल्याउनु भएको हो त्यो प्रहरी भएर हो नि प्रहरी ब्युरोमा जान सक्दिनँ म प्रहरी ट्राफिक पुलिस ब्युरोमा जान सकेन किनभने मेरो रगतको कनकनमा यो प्रहरी र ट्राफिक पुलिसको रगत दौडिरहेछ कलेक्सन छ के काम भइराखेको छ प्रगतिको हिसाबले अथवा निर्णयका हिसाबले के गर्नुभएको छ कता कता यहाँ त ट्राफिक व्यवस्थापन होइन कि यो घरको चोक र यता साटोपाटोमा अलिक समस्या छ अनि ठाउँमा तपाईँ हेर्नुहोस् त तपाईँ यो पाटन ढोकाको जुन पहिला त्यो पाटन ढोका गेट छ नि जम्मा 8 फिट छ जम्मा अब दुइटा गाडी चल्दाखेरि के हुने रहेछ भने पुग्दैन त्यहाँनिर अब दुइटा गाडी चलाए कारको 5.5 फिट हुन्छ अरू कारको 5.5 फिट भन्दाखेरि 11 फिट त हुने भयो 8-3 फिट पुगेन अनि यसो मोड छ कि त्यो उतापट गाडीले उता नदेख्ने उता गाडी नदेख्ने त्यो पाटन ढोकाको गेटमा त्यसले गर्दाखेरि मेयरज्यूलाई जाहेर गरी मेयरज्यूले हुन्छ ल त्यहाँ वान वे गर्नुपर्छ उताबाट आउने चार पाङ्गेलाई
नपठाउने यताबाट जान पाउने भनेपछि त्यहाँ जाम शून्य भयो पार्क ढोकामा यो एउटा एकदम राम्रो भयो अहिले त्यहाँको जनताले पनि धेरै नै पहिला विरोध गर्नुभएको थियो उहाँहरूले पछाडि थाहा भयो नि किन जाम भएपछि के हुन्छ भने त्यसको धुवाहरू निस्कने हरन निस्कने त्यहाँ आफू पनि के के मान्छे बिगायौँ भयो कुनै धम्क ल्याउनु पऱ्यो भने त्यो समयमा नपुग्ने भयो तपाईँहरूले पाटन ढोका सँगसँगै चाहिँ यो ग्वारकोबाट मङ्गल बजारबाट त्यो राम्रो इटी टोलबाट चाहिँ मङ्गल बजारको बाटो हो त्यस पछाडि यो पर्याग पोखरीबाट चाहिँ यो कुमारी पार्टी बखुन्डोलबाट यो झम्सिकै जाने अनि भैँसे पार्टीबाट एकान्त कुनै पाँच छ ठाउँमा चाहिँ बनाउनु भएको छ यसले परिवर्तन महसुस भयो यस कार्यान्वयनले एकदम राम्रो भयो हेर्नुहोस् जानु तपाईँहरू किन भन्दाखेरि तपाईँहरू अहिले पनि हामी नगर प्रहरीहरू नेपालमा एउटै महानगरपालिका होला यो त ट्राफिक व्यवस्थापनलाई यहाँको ट्राफिक प्रहरीलाई यहाँको प्रहरीलाई यहाँको यहाँको स्थानीय बासिन्दाहरूलाई सहयोग चोक चोकमा बसेर ट्राफिक पुलिसले काम गर्यो नगर प्रहरीले काम गर्यो यो ठाउँ मात्र होला यो ठाउँ मात्रै हामी फुटपाथ पाटो प्रमुख भएको होइन कि फुटपाथ हेर्ने तरकारी हेर्ने अरू हेर्ने चिज अर्को पार्ट हो सबभन्दा मुख्य जो मान्छे जहाँ जुन ट्राफिक क्षेत्र छ त्यो ठाउँमा ट्राफिक व्यवस्थापन राम्रो हो भने त्यहाँ सबै कुराहरू राम्रो हुन्छ एक नम्बर स्कुलका बच्चा स्कुल गएको मान्छेहरू चाँडै घर पुग्छ आफ्नै श्रीमान आफ्नो श्रीमती अफिस गएको मान्छे चाँडै पुग्न सक्छ आफ्नै बिहान चाँडै पुग्छ जुन जाममा सडकमा जाम भएर सडकको जाम भनाइ के हुन्छ म सडकमा जाम भएपछि सडकमा हामी नजरबन्द भन्छु म नजरबन्द भन्दाखेरि सडकमा तपाईँ गाडीमा चढ्नुहुन्छ तपाईँ भाउ न मोर्चा चढ्नु भयो जाम भयो तपाईँ त्यो बोल्न सक्नुहुन्न आधा घन्टा एक घन्टासम्म नजरबन्द हो त्यो यति ठाउँमा कोटेश्वरमा आधा घन्टा जाम हुन्छ रटन पार्कमा आधा घन्टा जाम हुन्छ आधा घन्टा पनि नजरबन्द होइन त्यो तपाईँ गाडी चलाउनुहुन्छ न ओल्नुहुन्छ त्यहाँनिर जाम भइरहेको हुन्छ न तपाईँ केही पिसाब फिर्नु पनि पिसाब पनि सर्दैन तपाईँ कोही खानु पनि खानु सक्दैन त्यहाँनिर घुसखुसु घुसु नजरबन्द भन्छ त्यसलाई त्यस कारण यो नजरबन्दबाट कसरी मुक्त हुने त हामी सडकमा हामी सबै जनताहरू स्कुलका बच्चादेखि बुढाबुढी सबै नजरबन्द हो जाममा पढ्दाखेरि नजरबन्द भन्छु म त नजरबन्दलाई कसरी मुक्त गर्ने कुराहरूलाई हामी सबै मिलेर ट्राफिक पुलिस नगर प्रहरी यहाँको स्थानीय मान्छेहरू र प्रहरीहरू मिलेर अगाडि बढ्नुपर्छ जसले गर्दाखेरि हामी अफिस आउँदाखेरि होस् क्याम्पस जाँदाखेरि होस् त्यो जाममा जुन टेन्सनलाई हामी मुक्त गर्न चाहन्छौँ अब तपाईँ ललितपुरको चाहिँ नगर प्रहरी प्रमुख हुनुहुन्छ अब काठमाडौँको लागि चाहिँ केही सोच्नु भएको छ कि छैन ललितपुरमा भन्दा बढी काठमाडौँमा जाम हुन्छ होइन विशेष गरेर यो पुतली सडक रत्न पार्क एरिया अलि बढी कोटेश्वरदेखि लिएर होइन यता ठाउँहरू धेरै छन् जाम छ यसको लागि केही योजना बनाउनु तपाईँ ठिक भन्नुभयो अहिले काठमाडौँ म पहिला 2048 सालमा म 47 सालमा ट्राफिक भएर आएको म 47 सालमा 2049 सालमा हामी रेकर्ड हेर्दाखेरि जम्मा 48,000 मात्र उपत्यकामा गाडी चल्छ 48,000 मात्रै यहाँको बासिन्दाहरू 10 लाख छन् भन्दा कम छ 2049 सालको तथ्याङ्क हेर्नुहोस् तपाईँले म पनि त्यहीँ ड्युटी गएर न्यू रोडमा ड्युटीमा हात हराएर बसेको हो अनि एउटा गाडी बस आउनलाई एउटा के आउनलाई एउटा बस आउनलाई 15 मिनट लाग्छ 10 मिनट लाग्छ एउटा बस हेर्नलाई गाडी हुन्न मोटरसाइकलै हुन्न मोटरसाइकल झन् कम छ त्यो बेलामा त अहिले आएर यहाँनिर उपत्यका मात्र यो हाम्रो काठमाडौँ उपत्यकामा 16 लाख गाडी चल्छ 16 लाख ठाउँ अलिकति चौडाइ 2 फिट 4 फिट बढाएको छ न केही भएको छैन यो ठाउँ त्यहीँका जुत्यो भवन त मङ्गल बजार एरिया तपाईँको ठाउँ बढाएको छ त सबभन्दा क्षेत्र हो छुने कुरा हुन्न होइन असन्ती एरिया जानुभयो सुन्ने छ कुनै थिएन ठाउँ त्यस कारण गाडी बढाएको छ मान्छे पहिला 10 लाख ठाउँमा यहाँ 50 लाख मान्छे भइसक्यो ठाउँको जुन छ अब घर फर्काउन सक्दैनौँ हामी अब आकाशी पुल हाम्रो फ्लाइओभर बिग्राउन काठमाडौँमा नसक्ने अवस्था छ भनेपछि यसलाई कसरी गर्न सक्छ त अब ट्राफिक लाइटले काम दिन्छ कि यसमा सबभन्दा मुख्य हाम्रो ओल्डमै विश्वमै म पनि जापान ट्रेनिङ जाँदाखेरि अनुभव के रह्यो भने जाम कम गर्नलाई सबभन्दा मुख्य मान्छेको व्यवहार र उस मान्छेको शिक्षा मान्छेको ट्राफिक नियम भन्दा पनि सरकारले गर्नुपर्ने तिनवटा कुराहरू रहेछ मान्छेले हामीले गर्नुपर्ने तिनवटा कुराहरू एउटा जाम कम गर्नलाई ट्राफिक लाइट अर्को वान वे अर्को फ्लाइओभर ब्रिज आकाश भनौँ मान्छे गाडी चलाउनु भाडा तिनवटा युज गरेर जहाँ पनि ओल्डमै ट्राफिक व्यवस्था पनि मिलाएको हुन्छ अब हामी कहाँ यहाँ न ट्राफिक नोटिस तिन छैन
ट्राफिक लाइट पनि हामी किन हुन्न भने सानो सानो गलीमा मोडमा ट्राफिक लाइट काम दिदैन गा जुन छ नि तपाईको एउटा भाडो छ नि एउटा ग्लास एउटा भाडो एक माना एक लिटर भाडोलाई तपाई दुई लिटर राख्ने कसरी राख्ने त थाम सरेन त्यो ट्राफिक लाइट पनि काम दिन सक्दैन अहिले त्यो समस्या भइरहेछ त्यसकारण यसलाई वान वे नै सबभन्दा बढी छ म जापान ट्रेन जाँदाखेरि मैले 52 किलोमिटरसम्म वान वेमा गएँ अनि म छक्क परेँ त्यहाँ सोधेँ त्यहाँ हाम्रो त्यहाँको सरलाई 52 किलोमिटर वान वे किन गर्नुभएको भन्दाखेरि हामी पहिला बाटो बाटोमा हामी सर्सट बाटो थियो त्यही भएर 3 घन्टा लाग्छ अरे त्यो एक ठाउँमा त्यो त्यो जुन ठाउँमा आउनुलाई अफिस आउनुलाई 3 घन्टा लाग्छ अरे 3 घन्टा लाग्दाखेरि त्यो त्यहाँको धुवा पल्युसन त्यो बाटोमा बसेको नजर भन्न भने त्यो त्यो जामको टेन्सन र धेरै नै क्षति भएको कारणले अब हामी 1 घन्टा लाग्दैन अरे उसलाई 52 किलोमिटरमा कि 60 हाक्यो भने 52 मिनट अनि 80 हाक्छ त्यहाँ त 40-45 मिनटमा पुग्दो रहेछ 3 घन्टा लाग्ने ठाउँलाई हामी पहिला 3 घन्टा लाग्छ यो ठाउँमा वान वे नगर्दाखेरि ए कुनै गाडी दुर्घटना हुने बढी हुने त्यहाँ उसले रोक्दा ट्राफिकलाई अलि सबै वान वे हाइवेज वान वे गर्दाखेरि जम्मा 45-45 मिनटमा हामी पुग्छौँ अहिले दुःख साथ त्यसले गर्दाखेरि वान वे सबभन्दा मुख्य बेस्ट हो वान वे गर्दाखेरि पैसा कम लाग्छ चोकमा ट्राफिक पुलिस बस्नु नपर्ने भयो ट्राफिक लाइट नराख्नुपर्ने भयो फ्याओ त्यो चाहिँ भिड्ने कारणले गर्दाखेरि वान वेमा दुर्घटना कम हुने भयो किन सबै एउटै चिज भन्यो भने जब क्रसिङ हुन्छ दुर्घटना हुन्छ किन भन्दाखेरि सबै यताबाट गयो गाडी यताबाट गाडी गएको अलिकति बाङ्गो हुनसाथ ठोकिहाल्छ यहाँ फेरि हामी कहाँ छ लेन अनुसार पाल नगर्ने छ तपाईँ यो हेर्नु यो कोटा सातो बाटोतिर हेर्नुहोस् तपाईँले त्यो बाटो जुन छ नि 120 फिट चौडाइ छ त्यहाँ 120 फिट होइन त्यो बाटोमा अलिकति मात्र बस आउँछ मोटरसाइकल आएर एक स्वार्थी गएर अर्कोमा लेनमा जान्छ जसले दुर्घटना पाए मान्छे मृत्यु भएको छ त्यस कारण वान वेमा दुर्घटना कम हुन्छ सिधा जान्छ यसरी पछाडिबाट हिर्काउँछ टाउकोमा यसो लाग्दैन नि त्यस कारण वान वेमा सबभन्दा मुख्य वान वे सिस्टम अहिले हाम्रो काठमाडौँ भक्तपुर ललितपुरको लागि यो जुन हाम्रो बाटो संरचना बाटो संरचना यहाँनिर सम्पदा क्षेत्र यो साँगुरो बाटोले गर्दाखेरि वान वेको विकल्प ट्राफिक लाइटले गर्न सक्दैनौँ अब तपाईँले यो टेबलमा एउटा म्याप लिएर सुरुमै आउनु भएको छ होइन यो म्याप चाहिँ विशेष गरेर यो ललितपुर महानगरपालिकाको चाहिँ ट्राफिक बाट भन्दा पनि यो चाहिँ महानगर महानगर प्रहरी प्रमुखले तयार गर्नुभएको हो यो होइन ट्राफिकको काम होला त यो बनाउने त योजना बनाउनु पर्ने त होइन यो ट्राफिक पुलिस म 29 वर्ष यहाँ 2 वर्ष बन्द तर तपाईँ आफ्नो जिम्मेवारीबाट भाग्नु भएको छ किन भन्दाखेरि अहिलेसम्म भन्नु तपाईँलाई अहिले पनि देखाउँछु म अहिलेसम्म मैले ट्राफिक नियम पालना गर्नु छ लेखेको छु नि ट्राफिक नियम पालना गरौँ यो चिजले गर्दा चाहिँ घोचघोच पनि देख्न सक्नुहुन्छ यो घोचघोले घोचिरहेको छ कि मलाई कति सालमा यो गर्नुभयो यो रिटायर भएपछि 2 वर्ष किनभने प्रहरीमा लेख्नु पाउन ए हो प्रहरी हुँदाखेरि हामी ट्याटु लेख्नु पाउन नि प्रहरी सकेपछि अनि यो ट्राफिक नियम पालना किन गर्नु भने धेरै दुर्घटना भएर धेरै मान्छे मृत्यु भएको थाहा छ मलाई यो यति वर्ड सिम्पल ट्राफिक नियम पालना गर्नुभयो तर यसले धेरै कुरा हुन्छ ट्राफिक नियम पालना गरेन भने दुईवटा कुरा महत्त्वपूर्ण कुरा हुन्छ जब ट्राफिक नियम पालना गरेन भने त्यो मान्छेले के हुन्छ कि जेल जान्छ कि आरेकार जान्छ जेल किन जान्छ भन्दाखेरि आफै चलाएर उसलाई मान्छे मार्छ जेल जाने भयो आफै थक्कर दिएर मोटरसाइकल थक्क मुनि गाडी पल्दिने भयो आफू मर्ने भयो आफू आरेकार जाने भयो ट्राफिक नियम पालना नगरेपछि दुईवटा कुरा जेल कि आरेकार भन्छौँ हामी त्यो त्यो चोइसलाई हामी टाढा रहेर ट्राफिक नियम पालना गर्नुभयो भने हामी स्वत घरमा शैलेसित आरामसहित घरमा पुग्न सकिन्छ त्यस कारण ट्राफिक नियम पालना गर्नु भनेको कारणले गर्दा मैले तपाईँलाई जुन भन्नुभयो नि अहिले यो त्यस कारण म ट्राफिक सम्बन्धी एकदमै दिमागमा म बाटोमा आउँदाखेरि यो जाम म भक्तपुरबाट आउँछु म कोटेश्वर जाम जडीबुढी जाम गर्पु जाम हेर्छु त्यो जामले गर्दाखेरि मलाई त अब पहिला त जाम हामी ट्राफिक हुँदाखेरि जाम देखेन हामीले कमै देख्छौँ हामी किनभने हामी मोटर गाडी लिएर जाँदाखेरि त खुरुखुरु अलिअलि यसो गऱ्यो अर्को त्यो गाडीमा बसेर हामी सडकमा बस्दाखेरि जुन हात लाउने छ नि त्यो जाम हुँदाखेरि त्यो भित्र बसेर गर्मी मौसममा एसी हुन्न त्यहाँ बस मिनी बसमा छैन त्यो तातो त्यो आधा घन्टा 1 घन्टासम्म बस्दाखेरिको समस्या अहिले मैले थाहा पाएँ मैले पहिले थाहा भएन मलाई पहिले थाहा किनभने पास गर्ने भने एसी पख पख म तान्छु भने तान्छु हामी अहिले थाहा पाएको नि दुःख आफै अब त्यो बेला म ट्राफिक पुलिस बस्दाखेरि ट्राफिकलाई अलिक गाह्रो र गाह्रो हो तर त्यो बाटोमा जाम पाएर बस्ने सर्वसाधारणलाई
कति दुःख छ कति टेन्सन छ भन्ने कुरा मैले थाहा पाएँ म पनि जाममा पर्दाखेरि अहिले जाममा जुन बसेर म गाडीमा भक्रो जाँदाखेरि आराम गरेर एक घन्टासम्म जुन जाममा परेर जान्छु नि त्यो बेला थाहा पाएँ कि ए एउटा गाह्रो रहेछ एउटा त्यस कारण यो जाम खोल्नुपर्छ अब मैले यो जाम मेरो ललित पुरा मात्रै होइन म ट्राफिक पुलिसको नाताले पूर्व ट्राफिक प्रहरी निरीक्षक सीताराम हाच्छेतुको नाताले गर्दाखेरि यो काठमाडौँमा अब हामीले जाम खोल्नलाई के प्लान गर्नुपर्छ यसमा प्लान किन गर्नुपर्छ भने मैले भनेको कुराहरू सबै जितु लाउनु गर्नुपर्ने छैन केही यो हुनसक्छ है किनभने अहिलेसम्म भयो न जाम भयो दुर्घटना भयो के गर्ने भनेर कति कराएर सरकारले अहिलेसम्म कोही ध्यान दिएको समृद्ध मन्त्र कति यातायात मन्त्री चेन्ज भयो भाषण गरिरहे होइन कति चेन्ज भयो खोइ अहिलेसम्म त्यति चेन्ज ल्याउन नसकेको कारणले गर्दा अब पहिलो अब सबैले नै यो त के हो भने सबभन्दा मुख्य मान्छेले यो पदमा बस्ने सरहरू राजनीतिक व्यक्तिहरूले पनि यो काठमाडौँलाई जाम मुक्त कसरी गर्न सकिन्छ भनेर पहिलो अब ध्यान दिनुपर्छ अब त ओके त्यही ध्यान स्वरूप हुनसक्छ तपाईँले यो एउटा म्याप तयार पारेर पनि ल्याउनु भएको छ होइन हजुर यो तपाईँले यो म्यापलाई ललितपुरबाट यहाँ सुरु भएको छ होइन यो बागमती रिभर देखिन्छ यहाँनिर त्यहाँदेखि सुरु भएको यो वान वे र कता कता टु वे कति ठाउँमा धेरै वान वे पनि बनाउनु भएको छ तपाईँले यो खासमा कहाँबाट यो कन्सेप्ट सुरु भयो त्यहाँबाट जाउँ होला ए भने नि मैले काठमाडौँ जाँदाखेरि म ललितपुर हुँदाखेरि जाम देखेन काठमाडौँ जाँदाखेरि अस्ति जाँदाखेरि म जमलतिर जाँदाखेरि ठ्याक्क सवा एक घन्टा लाग्यो मलाई सवा एक घन्टा डेस्टिनेसन कहाँ थियो म यहीँ ललितपुर यहीँ हाम्रो पुल पुलसम्म र क्लियर भयो जब पुलमा गएँ थापाथली चोकमा नफुटै धेरै लङ टाइमसम्म जाम भयो किन भन्दाखेरि त्यो उता माइटघरबाट आउने डाइनेम ओर्ने गर्दाखेरि म जान नपाउने भयो उता त अब बायाँबाट त्रिपुरेश्वरबाट जाउँ त्यहाँ उताबाट गाडी नसके त्रिपुरेश्वरबाट गाडी नसके त्यो माइटघर पनि तान्न सकेन अब माइटघरबाट आयो गाडी त्रिपुरेश्वर जान नसक्ने हामी यताबाट गएको चिज यहाँबाट यता गएको त्रिपुरेश्वर जान नसक्ने किन त्रिपुरेश्वर जाम छ भनेपछि हामी बसे गर्नु पऱ्यो त्रिपुरेश्वरले गाडी तानिसकेपछि मात्रै उसले यताको माया थापाटले गाडी तानिसकेपछि हामी जान पाउने भयो त्यहाँ गएँ बिस्तारै गएँ थापाटले त्रिपुरेश्वर चोक पुगेँ त्यहाँ पुगेर कालीमाटीबाट आयो कि सबै कहाँ थापाटले जानुपर्ने भयो क्रसिङ भयो त्यहाँ पनि बस्नु पऱ्यो हामी नजर भन्यो भने त्यहाँ पनि बसेँ त्यहाँबाट गएपछि कहाँ पुग्यो भने हामी अनि त्यो अलिकति गएपछि त्यो हाम्रो सुन्धारामा त्यो भद्रकालीबाट आउने जुन छ सुन्धार त्यहाँ पुगेपछि त्यहाँ अलिकति क्रसिङ भयो तर पनि त्यो बाटो जम्मल जाने गाडीहरू गाडी सरेन त्यहाँ पानी जम्मा भयो भने अथवा केही भयो होला त्यहाँनिर कति गाडी कसले भन्छ गाडी बढी भयो भन्छ कसैले भन्छ बाटो साङ्ग्रो भयो भन्छ कसैले भन्छ पानी परेलो भएको भन्छ विभिन्न कुराहरू छ त्यहाँनिर समस्या धेरै छ त्यहाँ जाँदाखेरि अब हामी कहाँ आइपुग्यो जम्मल चोक आइपुग्यौँ म जम्मल चोक पुग्दा पनि त्यही समस्या देखेँ मैले त्यस कारण यो काठमाडौँलाई त्यो मनमा लाग्यो मलाई अब मैले सिकेको पहिले सिकेको कुराहरू पहिले जानेको कुराहरू यही सडकमा म 23 वर्षसम्म काठमाडौँमा मात्रै बसेर आएको चिजलाई किन युज नगरौँ त किन नभनौँ त यसलाई के गर्न सकिन्छ भने आशले यही मैले यो बनाएको हो यो चाहिँ ललितपुर महानगरको चाहिँ महानगर प्रहरी प्रमुखले तयार पार्नुभएको यो म्याप हो र यो काठमाडौँभित्रको जामलाई विशेष गरेर यो कोर एरिया भनौँ न अझ भित्री एरिया चाहिँ छ सिंहदरबार रत्नपार्क थापाथली होइन सबभन्दा जाम त त्यही हो नि पुरै त्यही छ नि अब पुतली सडक लगायत ठाउँलाई चाहिँ कसरी चाहिँ जाम मुक्त बनाउन सकिन्छ भनेर उहाँले तयार पार्नु भएको छ के छ खास तपाईँबाटै अलिकति सुनौँ ल हुन्छ म म्यापबाट नै हामीले गर्छु अब काठमाडौँमा किन भन्दाखेरि यहीँ सिन्दरबार यहीँनिर छ हजुर ठुलो सिनेमा हल यहीँनिर हो यहीँनिर बिजनेस पनि न्यु रोड साइड दरमार्ग बिजनेस यहीँनिर भयो बिरासल यहीँनिर छ सबै यहीँनिर भएको कारणले गर्दाखेरि यो काठमाडौँ हाम्रो रत्नपार्क एरिया वरिपरि धेरै जाम भएको हो रत्नपार्क जाम एरियामा जाममा कति भनेको छु भने मैले हेरेको जुन हाम्रो रत्नपार्कको बाटोमा मैले त्यहाँ हेर्दाखेरि म ट्राफिक पुलिस अस्ति 1 वर्ष अगाडि त्यहाँ प्लानिङ गर्दाखेरि हेर्दाखेरि म आउँदाखेरि 121 यता सुन्धाराबाट बिरपसुल हुँदै जाने 121 89 मोटरसाइकल अनि 32 चार पाङ्ग्रेस गाडी प्रति मिनट पिक आवरमा भनेपछि हामी बिहान 9 to 11 बेलुका 4 to 6 हिसाब गरेको हामीले हेर्दाखेरि यति हुँदो रहेछ 121 भनेपछि 5 मिनट मात्र रोक्यो भने कति हुने भयो 600 गाडी हुने भयो 5 मिनट मात्रै
कति गाडी फो भन्ने कुरा नि त्यसकारण क्रसिङ हुनुहुन्न भने खोजेको मैले क्रसिङ भन्न साथ नै रोक्नु भयो पाँच मिनट रोक्न साथ 500 गाडी हुने भयो अनि उतातिर साइडमा कति छ भने घटाघरबाट यता भडकालतिर आउने गाडीहरू 80 वटा मोटरसाइकल छ 4-5 वटा छ 160 वटा छ त्यहाँ पनि क्रसिङ त्यसकारण हामीले गाडीको व्यवस्थापन गरे यो धेरै गाडीको फोको धेरै चाप भयो कारणले गर्दा यसले अब ट्राफिक लाइटले भ्याउन अब ट्राफिक लाइट रोक्ने भयो उसले एक मिनट रोक्दाखेरि कति हुने भयो 600 हुने भयो एक मिनट रोक्दाखेरि भनेपछि 2 मिनटसम्म रोक्यो भनेर 1200 हुने भयो नि त्यहाँ त 2 मिनट रोक्यो 1200 हुने भयो त्यो कहाँसम्म पुग्ने हो तुरन्तै जम्मलको जाम तुरन्त त्रिपुर आइपुग्छ 2:05 हेर्नुहोस् 3 मिनटमा त जम्मलमा तपाईँ गाडी रोक्नुहोस् 3 मिनट मात्रै त्यो क्यु कहाँ हुन्छ त्रिपुर आइपुग्छ त्यसपछि आएर यहाँ थापातले आइपुग्छ त्यसपछि माइदेगर पुग्छ माइदेगरपछि सिन्दुरा पुग्छ सिन्दुराबाट फेरि पुटलेश्वर जान्छ यो राउन्ड तपाईँ थप्पै यो हाम्रो सेल घुमे जस्तै पुरै थप्पै हुन्छ त्यसले गर्दाखेरि यसलाई हामीले विभिन्न कुरा वान वे विभिन्न कुरा प्लानिङ ट्राफिक लाइटले नभ्याउने भएको कारणले गर्दा यसलाई हामीले अब वान वेबाट नै अन्त भएन नि मैले हाम्रो यो चाप बढी बाटो साङ्ग्रो र त्यो कारणले गर्दा वान वे गर्दाखेरि पैसा पनि नपर्ने अलिकति खुँदो पर्ला तपाईँ 1 घन्टासम्म 1.5 घन्टासम्म जाममा पर्नु भन्दा त 10 मिनट मात्रै घुम्दाखेरि तेल पनि बचत पोल्युसन पनि नहुने टाइम पनि हामीले ऊ ख्याल हुने भयो अनि फ्रेस पनि हुने अलिकति घुम्नलाई किन गाह्रो हामी अलिकति घुम्ने भने मैले जापानमा 52 किलोमिटर घुमेर आएको मान्छे वान वे 52 किलोमिटर भनेपछि यहाँ जम्मा 2 किलोमिटर वान वे घुमाउने के पहिला पनि हाम्रो यो रत्न पार्क जुन छ नि 2 किलोमिटर छ नि यसले पनि वान वे गराएको छ नि त्यो त मान्छे गाह्रो भएन पहिला गर्दाखेरि त रिसायो त्यो मान्छेहरू यहाँ जानुपर्ने मान्छे कहाँ घुम्नु पऱ्यो भने पहिला थाहा भयो त्यस कारण यसले अलि विस्तार गरेको मात्र हो मेरो प्लान अनुसार त्यो वान वेलाई अलिकति लामो पारेको मात्र हो त्यही वान वे छ अलि राम्रो पारे यो तपाईँले कस्तो बनाउनु भएको छ तपाईँसँग यो अर्को ठुलो म्याप छ मैले ल्याएको छु मैले म्यापमा तपाईँलाई यसो गरौँ न त जो अडियन्सहरू हुनुहुन्छ हामीलाई हेरेर बस्नुभएको उहाँहरूलाई बुझ्ने गरी त्यसलाई चाहिँ ठुलो म्यापमा म्यापमा दर्शकबिन यो विशेष गरेर हामी संवादकै बिचमा स्टुडियोमा उठेर चाहिँ तपाईँहरूलाई यो काठमाडौँ उपत्यकाको पनि काठमाडौँ जिल्लाको यो विशेष गरेर काठमाडौँ महानगरपालिकाभित्र यो पुतली सडक त्यस पछाडि रत्न पार्क लगायत क्षेत्र सिंहदरबार एरिया लगायत क्षेत्रमा थापाथली एरियामा कसरी जाम न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ ललितपुर महानगरपालिकाका नगर प्रहरी प्रमुख सीताराम हाच्छेथ्यूज्यूले तयार पार्नुभएको यो म्याप र यो योजना चाहिँ तपाईँहरूलाई यो ठुलो म्यापमा हामी देखाउँदैछौँ र खास कसरी गर्न सकिन्छ त कुन कुन बाटोलाई वान वे गरेर र कुन बाटो चाहिँ टु वे गर्न सकिन्छ कहाँ कहाँ ट्राफिक प्रहरी राख्ने कहाँ नराख्ने उहाँले एउटा प्रपर प्लानिङै बनाउनु भएको छ र यो उहाँको प्रारम्भिक प्लानिङ पनि हो र उहाँ आफूले गर्नुभएको प्लानिङ र उहाँलाई नै म विशेष गरेर डिस्क्राइब गर्न लाउँछु कसरी यो सम्भव छ त प्लिज सर धन्यवाद र तपाईँले यो सजिलो होला यहाँ ललितपुरबाट अथवा चाहिँ यो बबर महलबाट अथवा चाहिँ यो केशर महल लाजिमपाडतिरबाट यो यहाँ यहाँबाट अनि अर्को चाहिँ यहाँ कालीमाटीबाट आउने बाटो यहाँबाट देखाइदिनु होला सर्वप्रथम म ललितपुरमा बसेको ललितपुर देखाउँछु हजुर हजुर पक्कै पनि अनि यो मैले यति मात्र यो काठमाडौँको यो मुटु भन्छु यसलाई यहाँ सिन्धुबार यहीँ छ रत्न पार्क यहीँ हो निरोड यो हो दरामार्ग यहीँ हो हल पनि यहाँ बिर अफसल हो त्यहाँ दिनको 20 लाख मान्छेहरू अर्डर गर्ने ठाउँ हो यो सबै काठमाडौँ उपत्यकाको सबभन्दा गाडी चल्ने पनि यहीँ बाटो हो त्यसले गर्दा यो फोकस यति मात्र दिएको मैले अरू चोक चोकको साध्य बाटो चोक यसपछि आएर कोटेश्वर बस पार्क अरू ठाउँको छुट्टै छ यसको मुख्य कुरा म यहाँबाट भन्छु यसलाई जाम कसरी कम गर्ने भनेर यो जाम कम गर्नलाई सबभन्दा मुख्य पैसा नपर्ने पैसा खर्च नहुने त्यसपछि आएर कुनै घर भगाउन नपर्ने अलिकति घुम्नु मात्र पर्ने हो त्यो घन्टा आधा घन्टासम्म जाममा परेर बस्नुभन्दा त एकछिन 10 मिनट घुम्दा के फरक पर्छ त हामी त्यसको लागि मैले यो सुरु गरेको छु यसले यसलाई किनभने यो मेरो प्लानिङ हो यो म ट्राफिक पुलिसमा 29 वर्ष बसेको कारणले गर्दा अलिकति अनुभव गरेको फेरि जापानमा पनि ट्रेनिङ प्राप्त भएको कारणले गर्दा यो जाम कसरी कम गर्न सकिन्छ भन्ने कुरामा मैले अलिकति थाहा भएको कारणले गर्दा यो जानकारी गराएको मात्र हो यसमा के गरी त्यहाँ तलमाथि पर्न सक्छ कम कमजोर हुनसक्छ यो चिज आउनसक्छ नयाँ नयाँ कुराहरू त्यसले हामी हल गरेर जाउँला फर्स्ट अफ अल हामीले फर्स्ट अफ अल यो सुरुवात गरौँ पहिला पहिला जग भोलि हुनु पर्यो पहिला जगको कुरा मात्र हामी ललितपुरबाट आइसकेपछि फर्स्ट ललितपुरबाट हामी निस्कन्छौँ पुल आउँछ पुल आएपछि हामी कहाँ पुग्छ भने थापाली चोक पुग्छु
थापले चोकमा यता उतातिर जुन माइती घटतर्फ नजाने हामी सबै गाडी कहाँ जाने हामी बायाम भर्ने त्रिपुरेश्वर जाने त्रिपुरेश्वर पुगिन्छ कालीमाटी जानु पऱ्यो भने कालीमाटी गइहाल्यो रत्नपाई जानु पऱ्यो भने यहाँबाट गयो वान वे पुरै वान वे यहाँबाट सबै पहिला यो टु वे थियो पहिला यो अहिले वान वे पुरै चार लेन गएपछि त सहिलो भयो बाटो ठुलो भयो चार लेन जान्छ यहाँ गइसकेपछि यहाँ पुग्यो यहाँबाट जायो यहाँ सबै यहाँ सुन्धारा पुगिन्छ नि हामी अहिले पहिला के गरिरहेको छ भने भद्रकालीबाट आएको गाडीहरू भद्रकालीबाट साइड गेट हुँदै यहाँ सुन्धारा आउँछ सुन्धाराबाट त्रिपुरेश्वर आउँछ यो टु वे थियो पहिला यो यताबाट आउँछ यताबाट जान्छ अहिले यो आउनु नदिने अब यताबाट आउनु नदिने भयो यो वान वे भएपछि यो चार लेन भयो यहाँ दोस्रो रङ्गशाला छ हाम्रो ठुलो यहाँ पनि जाउँ यो चार लेन एकै लेन जाने भयो यो अब यहाँदेखि त वान वे छ नि हाम्रो त यहाँसम्म त पहिला हामीले यहाँ सहिद गेटदेखि लिएर सुन्दरादेखि लिएर जम्मलसम्म त वान वे छ नि त्यहाँ अलरेडी छ यसले अलिक बढाएको मात्र हो त्रिपुरेश्वरमा ल्याउँ भन्ने कुरा मात्र हो यहाँ ल्याएपछि यहाँ पुग्यो अब यहाँबाट के किन पुग्यो ध्यान किन खोलेको भन्दाखेरि यहाँबाट के अरे यताबाट आएको सेन्द्रमा जानु पऱ्यो भने अनि पुलिसमा जानु पऱ्यो भने बाटो छ नि अब भनेपछि यो बाटोलाई हामीले यता सेट गेट सुन्दर यहाँ भद्रकालतिर जान पाउने उताबाट आउनु नपाउने गरिरहेको छु यहाँबाट सिधा गयो अनि यो निरोड टु वेभ हो के मतलब होइन छोएको छैन यसमा अनि माथि गयो रत्न पार्क पनि टु वेभ हो यसमा छोएको छैन हामीले यहाँबाट आएर जङ्गलमा छोएँ मैले जङ्गलमा जङ्गलमा के छ भने पहिला यहाँबाट हामी तिनधारा पासलाई कर्णाकर जान पाउँछ यहाँनिर हाम्रो दोरामा जान पाउँछ ऊ जान नपाउने अब जान नपाउने उताबाट आउने यताबाट जान नपाउने यसलाई किन भन्दाखेरि यो पनि वान वे यो पनि पहिला अब यताबाट आउँछ नि पहिला सुन्दर हाम्रो केशर मलबाट जमला आउनु पाउने त्यो पनि बन्द गरेको छु अब यो हामीले यहाँसम्म गरेको वान वेलाई विस्तृत गऱ्यौँ हामीले 400-500 मिटर जति तारा पारेको मात्र हो यहाँ केशमल पुग्यो केशमल पुगेपछि अब ठमेल जान पाउने हो पहिलेको ठमेलबाट जमला आउनु नपाउने भयो केशमलबाट जमला आउनु नपाउने भयो उडी कहाँ जान्छ सिधै गएर नारायणी दरबारसँग अगाडि पुग्यो दरबारमार्ग पुग्ने भयो यहाँ पुग्यो यहाँ पुगेपछि उसले यहाँ पनि यो ठाउँ चाहिँ पुरा हामीले के गर्छौँ भने जय नेपालबाट आउने यहाँबाट दरबारमार्गबाट आउने कहाँ जानु केशमल जान पाउने भयो नपाउने भयो किन जानु पर्दाखेरि के जानु पऱ्यो भने यो टु वे हो यहाँ यताबाट यो यो वान वे यो पहिला टु वे थियो यसलाई इन्टु गरे वान वे गरे यता यो टु वे नै छ अहिले पनि आउनु जानु पाउँछ यो होइन अब के अरे यहाँ जानु पऱ्यो भने यहाँबाट आयो गाडी यसै हामीले यहाँ खोला खोला गऱ्यौँ नि हामीले बिचमा हलको बाटो खोला वान वे उल्टा गऱ्यौँ नि हामीले यसै जसै जानु पाउँछ नि यसरी पहिले यहाँबाट जाने गाडीहरू यसलाई ब्लक गरेर यताबाट जान पाउने भयो नि अब जमलबाट दरबार मार्गतिर पनि आउनु नपाउने जमलबाट नपाउने भयो दरबार जानु पनि यहाँबाट जानु पऱ्यो ध्यान ध्यानै मोड्नु पऱ्यो जानु पऱ्यो क्रसिङ छैन किनभने यो केशमलको क्रसिङले गर्दा यो क्रसिङले गर्दा जाम हुने यहाँको त्रिपुरेश्वरको क्रसिङलाई जाम हुने थापाथलीको क्रसिङले जाम हुने मुख्य कुरा यो क्रसिङ छ नि यो डाइनेम हुने यो तिनवटा छ मुख्य क्रसिङ यो यसलाई हामीले क्रसिङ नगरेको यो भायाँ भायाँ मऱ्यो अब यहाँ यहाँबाट डाइना आयो यहाँबाट आयो यहाँबाट ऊ जेनपालतिर जान पाउने भयो नसा जान पाउने भयो केही छैन यहाँ पनि आउने भयो यो पनि टु वे भयो वान यो टु वे छ नि पहिलाको दरबार मार्ग पनि वान वे भयो सबै यो बिचको भाग निकालेर स्वाट अगाडि आउने भयो त्यहाँको 60 फिट छ त्यो चौडाइ मात्रै अहिले त्यो पार्किङ र त्यो बिचको ब्लकले दियो यहाँबाट वान वे सुरुमा आयो केसमबाट आउने सुरु यहाँ आउने भयो खुरुडा आउने भयो अनि यहाँ पनि टु वे छ के मोटर जानु पाउने भयो फेरि सिधा आउने भयो अब यो गा मान्छेहरू पहिला पहिला यो पहिला ठाउँमा यो यो के कहाँ के भन्छ भने त्यो होन्डा सुरुमनिर छ नि यहाँनिर होन्डा सुरुम छ त्यहाँनिर हाम्रो ज्याथागु छ यो आउने के हो भने यसै आउनु पऱ्यो पहिले त घुम्नु नपर्ने पहिला त जान नपाउने त्यहाँ तपाईँ केशर मोडबाट आएको गाडी ज्याथा रुममा जान नपाउने अहिले पाएँ नि त्यहाँ वान वे गर्दाखेरि बायाँ पनि जानु पर्ने ध्यान जानु पाउने भयो सहिलोजना सहिलो हुने भयो अनि सिधा आयो यहाँबाट आउने खुरुडो जाने भयो अब सबभन्दा मुख्य यहाँनिर अब यो तपाईँ यो पश्चिम प्रदर्शनी मार्ग पनि टुवे भयो मतलब छैन अनि बागबजार पनि टुवे भयो टुवे छ के मतलब छैन बागबजार पनि टुवे भयो त्यो मतलब छैन यो कमलाडी पनि टुवे छ यसमा केही छोएको छैन यो यो दुईवटा बाटोमा नै छोएको हामीले दुईवटा जुन मुख्य जुन छ नि बागको बाटो अनि त्यसपछि आयो भद्रकाली आयो चोकमा आयो
भरकाली चोकमा आए भर पहिला हामीले के गर्छौ भने नपाकबाट आयो गाडी यहाँ भरकाली हुँदै यसरी जान्छ नि सहीदगंज जानेर नपाउने भयो यो गाडी कहाँ जानु पर्ने भने यो यहाँनिर यो जानु पर्ने यो सिन्धुबा आउनु पर्ने मुख्य गेटमा सिन्धुबाबाट बायाँ पनि जानु पाउने भयो पुलिस सडक छोएछ हामीले पुलिस सडक तुहे भयो यहाँ बायाँ जानु पाउने भयो धनी पनि जानु पाउने भयो यहाँबाट तपाईँ उसमा मेडिकल आउनु सहिलो भयो अनि यो सिन्धुबाट आउने सिनेर पहिला सिधै जान्छ नि गाडी भरकाली जाने त्यो बन्द गरेको छु भद्रकाली चाहिँ वान वे अँ यो वान वे पुरै भरकाली त जुन सिनेरबाट भरकाली जुन पार्ट ठुलो छ नि पुरा वान वे भयो अब सुरुरो जाने भयो सबै त्यहाँ जाने भयो त्यहाँनिर सिनेरबाट बिहा जानु पाउने भयो भिआइपी एरिया धेरै छ त्यहाँ समस्या भएन जानु पाउने भयो त्यो सिन सिधा जाने गाडीहरू कहाँ जानु भयो माइतीगढ माइतीगढ यो पनि वान वे भयो अब पहिला यो तुवे थियो नि यो पहिला माइतीगढदेखि सिनेरबाट तुवे छ नि यो पनि तुवे छ नि यहाँ यो तुवेलाई सबै वान वे गऱ्यो हामीले अब यहाँ पनि वान वे गऱ्यो यहाँ सबै गाडी आउने भयो ठुलो यहाँ पनि 48 फिट छ चौडाइ आउने भयो यहाँ आएपछि कहाँ पुग्यो यो पनि तु यो उताबाट जाने भयो यताबाट आउने पाउने भयो अब यो गली सानो गली पनि पहिला यहाँ माइटीबाट सिधै जान्छ नि आर्मीको एउटा साइडको नयाँ गली त्यो पनि उता माथिबाट आउनु पाउने भयो अब यो आउने किन भन्दाखेरि अहिले जाने छ उल्टा भयो उल्टा भयो किन भन्दाखेरि यहाँबाट आउने यो पनि वान वे भइसक्यो नि यहाँबाट आउने भयो अब तपाईँ बानेश्वरबाट आउने गाडीहरू तपाईँ बानेश्वरबाट आउने सेरोबाट जान्छ पहिला डाइने मोड्छ त्यो डाइने मोड्ने बेलामा जहिले पनि यहाँ जाम हुन्छ जहिले पनि चोकमा धेरै जाम डाइने मोड्ने यो डाइने मोड्न खोज्छ उता जान खोज्छ त्यहीँनिर जुलुस आउँछ धेरै समस्या छ जहिले पनि जामै जाम हुन्छ अब यो गाडीहरू जानु पऱ्यो भने उठा जानु नपाउने भयो के जानु पर्यो सिधै सिधै माइतीगढबाट आएर खुड आएर त्रिपुरेश्वरतिर जाने होइन थापाथली चोक थापाथली चोकबाट थापाथली चोकबाट आएर ऊ ललितपुर जानु पऱ्यो भने सिधै गइहाल्यो एज युजुअल भइहाल्यो अनि यहाँ जानु पऱ्यो यहाँबाट आएर यसरी घुम्नु पऱ्यो भयो यसरी ऊ थापाथली पुग्छ त्यसपछि त्रिपुर पुग्छ यसरी घुमेर कहाँ जाने हो सिन्धुबा जाने सिन्धुबा जानु पाउने भयो जम्मा यसमा 2 किलोमिटर म्याक्सिमम 1.5 म्याक्सिमम 2 किलोमिटरभन्दा बढी घुम्नु परेको छैन यो मात्र अरूलाई त घुम्नु पर्ने अवस्था छैन त्यस कारण यो जुन छ नि वान वे यो वान वे गर्दाखेरि मान्छे घन्टौँ जामलाई हामी जाममा नपर्ने सिधै सिधै जान्छ जुन अहिले जुन बाटो छ यो ठुलो बाटो हो त्यस कारण हामीले वान वे हेरिङ गराए पनि छैन अलिकति विस्तार गरेको मात्र हो जसले गर्दा यो सिस्टममा गऱ्यो भने मेरो विचारमा हाम्रो अहिलेको काठमाडौँको जुन मुख्य नाकामा 80% म भने ठोक्क भनिन्छु म 80% जाम कम हुन्छ दुर्घटना कम हुन्छ पनि दुर्घटना धेरै कम हुन्छ ट्राफिक पुलिस पनि नचाहिने हुन्छ किनभने थापाथली चोकमा ट्राफिक पुलिस 12 ट्राफिक पुलिस राख्छ 12 अहिले त पिकअपमा हेर्नुहोस् 12 ट्राफिक पुलिस हुन्छ त्यहाँनिर त्रिपुरेश्वरमा 14-15 हुन्छ त्यहाँ त्यसपछि आएर माइतीगढमा कुरेन नगरौँ सिन्धुबा कुरेन नगरौँ जाम हुने ठाउँ तपाईँ के सम्बन्ध कुरेन नगरौँ जाम तपाईँ उसमा नयाँ ऊ हाम्रो दवामार्गमा कुरेर नगरौँ धेरै जाम जाम हुने चिजलाई अब यसले गर्दाखेरि मान्छे हाम्रो नगर ट्राफिक पुलिसहरू पनि धेरै चाहिने नगर वान वे भएपछि किन उभिराख्ने आफ्नै ठाउँमा जान्छ नि न ट्राफिक लाइट चाहियो त्यहाँ न बत्ती गयो अब ऊ हात लाउनु पऱ्यो भने अवस्था पनि छैन त्यहाँ खोइ हात लाएर जुन घाम यस्तो घाममा ट्राफिकको दुःख छ जुन पानी पर्दाखेरि जुन सबै भिज्ने गरी काम गरिरहेको छ त्यो फेरि नपर्ने भयो त्यसले गर्दाखेरि यो वान वेले गर्दा यो सिस्टम यो चिज एकदम राम्रो छ यसमा केही कमी कमजोरी हो भने चेन्ज गर्न सकिन्छ उल्टा गर्न सकिन्छ तर यो चिज बाटो पहिला बाटो देखाएको मात्र हो मैले खास दर्शक भाइ हामीले सीताराम हाछेथुज्यूले देखाउनु भएको यो म्याप हेरिसकेका छौँ र यो म्यापबाट चाहिँ सवारी साधनलाई चलाउँदा चाहिँ कुन कुन क्षेत्रमा चाहिँ सहज हुन्छ अथवा चाहिँ कुन कुन क्षेत्रमा रोड क्रसिङ हुँदैन सवारी क्रसिङ हुँदैन भन्दाखेरि थाफाथली चोक त्रिपुरेश्वर सुन्दारा केशरमहल दरबारमाग नारायण हिटी र सङ्ग्रहालय महेन्द्र शालिग दरबारमाग सिंहदरबार हनुमान थान जाने बाटो र माइतीघरमा चाहिँ सवारी क्रसिङ हुँदैन यसरी सवारी क्रसिङ नहुँदाखेरि लामो समयसम्म कुर्नु नपर्ने यात्रुहरूले र ट्राफिक लाइटमा पनि बस्न नपर्ने सँगसँगै ट्राफिक प्रहरीको सङ्ख्या पनि कम्तीमा 20 ट्राफिक खट्न नपर्ने यो म्याप अनुसार चल्दाखेरि देखिन्छ सीताराम सरले चाहिँ हामीलाई म्यापमा देखाइसक्नु भएको छ कि यो ललितपुरबाट प्रवेश गरेको होस् अथवा चाहिँ यो बबरमहलतिरबाट आएको गाडीहरू हुन् अथवा चाहिँ यता यो ठमेलमाथि के अरे यो केशरमहल लाजिमपाटतिरबाट आएको गाडीहरूलाई
कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर यो वेलाई देखाइसक्नु भएको छ र यसको कार्यान्वयन पक्ष उहाँको यो परिकल्पना भन्नुपर्छ अहिलेसम्म यो हिसाबले काम गर्दा चाहिँ यो ठाउँको अथवा चाहिँ यो भित्री एरियाको चाहिँ जाम कम गर्न सकिन्छ र जनताले कम दुःख पाउनुहुन्छ भन्ने उहाँको अपेक्षा छ यो कार्यान्वयनको पक्षमा कति तपाईँ कन्फिडेन्ट हुनुहुन्छ काठमाडौँ महानगरपालिका आज तपाईँ ललितपुरको काठमाडौँमा त झन् अब धेरै अपेक्षा राखेको यो त अरू विकल्पै छैन यो गर्नै पर्छ यो अझ धेरै अपेक्षा राखेको मेयर पनि आउनु भएको छ बालिन शाह हुन्छ होइन एकदमै राम्रो मान्छे राम्रो काम गर्नुभएको छ उहाँले उहाँले त महत्त्वपूर्ण भूमिका हो किनभने उहाँ अफिस जानलाई पनि अलिक घन्टा कुर्नुपर्ने अवस्था छ उहाँले पनि 10 मिनटमा पुगोस् भन्ने चाहन्छ उहाँलाई पनि किनभने महानगरपालिका वा नगरपिताहरू भनेको प्रमुख उद्देश्य आफ्नो एरियामा चाँडै हिजो अस्ति मात्रै उहाँले नो हर्नको ट्राफिक पुलिस उहाँ मिलेर गर्नुभएको छ नो हर्न हर्नु ठिक राम्रो कुरा हो त्यस कारण उहाँले एउटा राम्रो बालिन शाहले ट्राफिक प्रहरीको एउटा मिरा चोरी हुनुहुन्छ अहिले होइन उहाँहरू राम्रो काम गर्ने मान्छेहरू उहाँहरू केही गरौँ जस्तो लाग्नेहरू उहाँले पनि यो अवस्था मैले जुन दिएको अवस्था छ त्यो अनुसरण गर्नुभयो भने केही हरसम्म यो हाम्रो ललितपुर यो काठमाडौँमा यो जुन अहिले उहाँले गर्दाखेरि मेरो विचारमा यो 15 वर्षसम्म यो यसले ठिम्न सक्छ 15 वर्षसम्म यो नयाँ प्लानिङ चाहिँ यो अनुसार किनभने यहाँको बस मिनी बस बढ्नेवाला छैन अहिले त्यही भाडाको बस मिनी त्यति नै छ अहिले त्यो बढ्ने पछिमा छैन अहिले यदि त्यति नै हो अहिले बढ्ने मोटरसाइकल कार हो त्यो पनि त्यति बढेन अहिले त्यो किनभने कहीँ रोक्नु नपरेपछि फ्लो गरेपछि त जामै हुन्न नि पहिला पानी भन्नु तपाईँलाई भने कुनै भेल पानी आयो भने पानी जाने ठाउँ छ भने त्यो पानीले असर हुन्न तपाईँलाई त्यो पानी जहाँ रोकिन्छ त्यो निस्किँदाखेरि भेलले गर्दा दायाँ बायाँको सबै घरै उडाइदिन्छ हो यस्तै हो ट्राफिक सम्बन्धी पनि जाने बाटो दिनुपर्छ घुमाया घुमाइ गर्नुपर्छ रोकिराख्नु हुन्न जब यो तपाईँले प्लानिङ गर्नुभएको छ नि यो कति दिनमा चाहिँ लाइक इम्प्लिमेन्टेसनमा ल्याउन सकिन्छ त मेरो विचारमा यो 2 दिनमा मात्र 2 दिनमा के गर्नु परेन जनचेतना गराउने एउटा मिटिङ राख्यो यो चिज गर्ने भने संयुक्त निकायहरू यसमा महानगरपालिका त्यहाँ त पुलिसहरू ट्राफिक पुलिसहरू त्यहाँको जनसङ्ख्यालाई राख्ने अगाडि राख्ने यो गर्न लागेको छ ट्राई गरौँ एकचोटि त्यो गरेपछि यसमा पैसा चाहिँदैन न यसमा पैसा खर्च हुन्छ न त्यहाँनिर म्यान पावर खर्च हुन्छ यसमा त ट्राफिक पुलिस नि 50,000 ट्राफिक पुलिस कम हुन्छ म्यान पावर चाहिँदैन यसमा त्यो वानुले गर्दाखेरि किन भन्दाखेरि तपाईँ हेर्नु तपाईँ भक्तपुरदेखि सलाहगाडीसम्म ट्राफिक अहिले पनि हेर्नु पहिला त्यो वान त्यो जुन जापानले बनाउन नहुँदाखेरि त्यो वान वे जस्तो नगर्दाखेरि कम्तीमा 20 जना चाहिन्छ अहिले तपाईँ हेर्नु जरिबी चोक क्रसा साथै भक्तपुरमा 5 जना ट्राफिक भए पनि तपाईँलाई केही हुन्न ओके यो मन्त्रालयमा कहिले लानुहुन्छ अथवा यो प्रपोजल केही लानुहुन्छ मन्त्रालय यो लगेर तपाईँ कहाँ जानुहुन्छ अब सबभन्दा मुख्य यो ट्राफिक पुलिसलाई हाम्रो महानगर हाम्रो उप अहिले अहिले काठमाडौँ उपत्यका ट्राफिक पुलिस भन्छ मिरा चौधरी हुनुहुन्छ जिआई साहब हो अब उहाँको मिरा चौधरी समक्ष तपाईँ जानुहुन्छ त्यहाँनिर पक्कै पनि होइन अब मैले यो चिज तपाईँबाट गरेको मैले कहीँ यहाँनिर समस्या के छ भन्दाखेरि एउटा यो चिज हामी रिटायर भइसकेपछि हामी सचिवहरू पनि देखाएको छु मैले टप लेभलको टप लेभलको मान्छेहरू देखाएको छु रिटायर भएपछि कसै पनि वास्ता नगर्ने रहेछ पुलिसलाई मात्रै होइन अनि पुलिसका टप लेभलको हो हाम्रो सविन्द्र खनाल प्रकाश अर्याल जयबहादुर चन्द धेरै टप लेभल छ नि उपेन्द्रकान्त अर्याल होइन कुमार कोइराला टप लेभलको होइन पन्त डिआई साहब धेरै छ यहाँ त टप लेभलको मान्छेहरू उहाँहरू रिटायर भएपछि उहाँले मेरो विचारमा त्यहाँको पहिला पदमा आउने मान्छेले कहिले पनि बोलाएर के गर्न सकिन्छ भन्ने कुरामा बिस्नु रहेछ जो नयाँ हाकिम आयो भने म अनुभव गरेको म ट्राफिक बस्दाखेरि त्यहाँ 22 जना म ट्राफिक इन्चार्जहरू त्यहाँको डिआइजी एसएसपीहरू चेन्ज भएको हो म जा मलाई पनि म मलाई कुरा भन्छु अनि गर्दाखेरि जो मान्छे आए पनि धेरै मान्छेहरू धेरै हाकिमहरू चेन्ज गरे त्यसमा 4-5 जनाको नाम नलिनु अरू मान्छे जो आए पनि के गर्छ भने पुरानो हाम्रो गरेको काम नियन्त्रणलाई ठ्याप्पे रोकिदिन्छ नयाँ काम सुरु गर्ने पुरानोलाई लिनुहुन्न मेरो नाम आउँदैन नयाँ काम खोज्ने जुन नयाँ काम खोज्दाखेरि त्यो फ्लप खाइन्छ अहिले छिनेकोलाई त्यस कारण हामीले ट्राफिक पुलिसमा नयाँ कामै हुन्न त्यही ट्राफिक जाम ट्राफिक दुर्घटना व्यवस्थापन मान्छे बाटो क्रस गर्ने
One way गर्ने त्यति मात्र हो नि ट्राफिक त भनेपछि तपाईले भने त यो के रे पद प्रतिष्ठा भनेको र मान इज्जत भनेको त त्यो पदमा पद भएसम्म हो अहिले धेरै देखाउँछ नेपालमा यो किन भयो किन भएको होला भने किनभने त्यहाँनिर 20 25 30 औं 40 औं वर्ष बसेर गएको मान्छेहरु डिक्सेस मान्छेहरु छ ट्राफिक पनि छ यहाँ तर वास्तव छैन तर उले उसको उहाँको कुरा सुन्यो भनेपछि के भन्छ मेरो डाउन हुने भयो उसको कुरा सुन्नु मैले गरेको भनेर देखाउनलाई छिनिकलाई ट्राफिकमा बस्दाखेरि त कोही भन्छ एक वर्ष बस्दै हो नि एक वर्षमा कुरा बुझ्दा बुझे उहाँको छ महिना त्यसै जान्छ हस् सीताराम सर यो तपाईँले बनाउनु भएको यो प्लानिङ छ जुन काठमाडौँभित्रको यो जामलाई नियन्त्रण गर्ने यो मात्र नभएर अन्य प्लानिङहरू पनि कोटेश्वरदेखि होइन बाणेश्वरसम्म आउँदाखेरि जुन जडीबुटीको जाम छ त्यसलाई पनि नियन्त्रण गर्न सक्ने अथवा कम गर्न सक्ने योजनाहरू आउन् र तपाईँको यो प्लानिङ छ जुन यो पनि कार्यान्वयन होस् अथवा जो हामी सडकको उपभोक्ता छौँ हामीले दुःख नपाऊँ होइन तपाईँलाई शुभकामनासहित यो स्टुडियोसम्म आएर यो सामग्री लिएर देखाउनु भएको छ यो पक्कै पनि जो सम्बन्धित निकाय छ उहाँहरूले पनि यो प्लानिङलाई कार्यान्वयन गर्नुहुनेछ समयको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद नमस्ते थ्याङ्क यू सो मच हस् त दर्शकबिन आजको यो रातोपाती स्टुडियोमा हामीसँग हुनुहुन्छ हुनुहुन्थ्यो कि विशेष गरेर पछिल्लो समय धेरै चर्चामा रहनुभएको र ट्राफिक व्यवस्थापनदेखि लिएर अन्य काममा पनि चर्चामा रहनुभएको ललितपुर महानगरको महानगर प्रहरी प्रमुख सीताराम हाचेथ्यो आजको कार्यक्रम र उहाँको प्लानिङ कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला आजलाई बिदा दिनुहोस् हस्त नमस्कार